त सौन्दर्यकी खानी भनिन्छ भेडेटारलाई। प्रदेश एकमा पर्ने भेडेटार क्षेत्रमा अरू पनि धेरै पर्यटकीय क्षेत्र छन्। राजारानी, हिले, पाख्रीबास लगायत यी बाटो हुँदै जान सकिन्छ सङ्खुवासभा, तेह्रथुम, भोजपुरतिर पनि। झापादेखि प्रदेश दुईका विभिन्न जिल्लासम्मको केन्द्रमा पर्न सक्ने भेडेटारका थप पर्यटकीय संरचना निर्माण र प्रचारमा लागेका छन् यहाँका स्थानीय तह। धनकुटाबाट पालिका खबरदाता कुमार बस्नेतको एक रिपोर्ट। प्रदेश एकै प्रमुख पर्यटकीय क्षेत्र भेडेटारको चार्ल्स भ्यू टावरको भूभागमा स्काइवाक निर्माण हुने भएको छ। प्रदेश सरकारको अगुवाई तथा निजी क्षेत्रको लगानीमा भेडेटारमा स्काइवाक निर्माण हुन लागेको हो। प्रदेश एकको मन्त्री परिषदको कार्यालयमा छलफल भई समझदारी पत्रमा हस्ताक्षर गरिएको छ। स्काइवाक निर्माण गर्न धनकुटाको साँगुरीगढी गाउँपालिका, धरान उपमहानगरपालिका र प्रदेश लगानी प्राधिकरण प्रदेश नम्बर एक बीच त्रिपक्षीय सम्झौता भएको हो। यस परियोजनामा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा 1,000 भन्दा धेरैले रोजगारी पाउने आशा गरिएको छ। यहाँबाट भेडेटार, धरान, इटहरी, सप्तकोशी लगायत विभिन्न ठाउँहरूको दृश्यावलोकन गर्न सकिनेछ। भेडेटार क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउन स्काइवाक निर्माण गर्न लागि हो। पर्यटन सम्बन्धी अहिले प्रदेश सरकारको अगुवाईमा एउटा प्राधिकरण बनेको छ। 20 करोडको लागतमा यहाँ एउटा स्काई वाक पनि बन्दैछ। यो चार्ल्स पोइन्टमा 20 करोड मिनिमम बजेट हो, त्यो बढेर 30 करोड पनि पुग्न सक्छ। समझदारी अनुसार बोन्डर्स एजुमेन्ट पार्क्स एन्ड अट्र्याक्सन प्राली बुढी गङ्गा मोरङले स्काइवाक निर्माण गर्ने भएको हो। जग्गा लिजको प्रक्रिया अघि बढाउन आफ्नो पालिकाबाट निर्णय गराएर प्रदेश लगानी प्राधिकरणमा 22 दिनभित्र बुझाउने सहमति पनि भएको छ। परियोजनाको अनुमानित कुल लागत 20 करोड रुपियाँ रहने र कुल लागतको 50% वित्तीय संस्थाले लगानी गर्नेछ भने बाँकी 50%मा 20% स्थानीय र 80% अन्य व्यवसायीहरूको लगानी रहनेछ। वार्षिक 10 लाख पर्यटक भित्र्याउने उद्देश्य रहेको यो परियोजना 1 वर्षभित्र निर्माण सम्पन्न हुनेछ। स्काइवाकको उचाइ 100 मिटरदेखि 500 मिटर हुनेछ भने 4 मिटर चौडाइ हुनेछ। घुम्तीमा 10 मिटर रहनेछ। यो स्काइवाक दक्षिण एसियाकै पहिलो साहसिक पर्यटकीय परियोजना हुनेछ भने स्काइवाक निर्माण भएपछि पर्यटकीय गतिविधि पनि बढ्नेछ। भेडेटार साँच्चै एउटा फुल अफ प्याकेज पर्यटनको लागि चाहिँ नै गन्तव्य बन्न सक्छ भन्ने हिसाबले चाहिँ नै भौतिक पूर्वाधारहरू निर्माण भइरहेको अवस्था छ। भेडेटारको सर्ट रुटमा 600 मिटरको चाहिँ जिप लाइन सुरुवात भएको छ, त्यो निजी क्षेत्रको लगानी। त्यो सँगसँगै अब यो जिप लाइन यो प्रदेश नम्बर एक मात्रै नभएर यो चाहिँ नै दक्षिण एसियाकै पहिलो चाहिँ नै भन्ने कुरा चाहिँ हामीले चाहिँ सुनिरहेको छौँ, न्युजमा पनि आइरहेको छ। स्काइवाक निर्माणका लागि साँगुरीगढी गाउँपालिकाले चार्ल्स भ्यूटारले उत्तरतर्फ चर्चेको र धरान उपमहानगरपालिकाले दक्षिणतर्फ चर्चेको आवश्यक जग्गा प्रालीलाई लिजमा उपलब्ध गराउने भएका छन्। चिनमा लोकप्रिय बनेको स्काइवाक नेपालका लागि भने नयाँ हो। भेडेटारमा स्काइवाक निर्माण हुने भएपछि पर्यटन व्यवसायी थप उत्साहित बनेका छन् भने यस्तै अन्य पर्यटकीय क्षेत्रमा समेत यसको विस्तार हुने अपेक्षा गर्न सकिन्छ।